यो चाहिँ पनि पनि जस्तो भयो अब खुट्टाको पनि मेरो काट्नु पर्ने हात पनि काटि राखिएको त्यहाँ पछि अब भाँच काट्दि राखेको हात खुट्टो पनि काट्दा त म एकदमै आफै लजित भए त्यहाँ पछि अब के गरौँ कसो गरौँ भन्दा भन्छु यहाँ छ यो ठाडो भागकोमा यो हजुर यहाँ तपाईँ काटिएको भाग चाहिँ तपाईँको कहाँ के तपाईँ के गर्न आउनुभएको तपाईँ कति पढ्नु भएको छ तपाईँ किन यहाँ चाहिँ आएर सोधी खोजी गर्नुहुन्छ हाम्रो हस्पिटलमा भनेर कति कति धम्क्याउनु भयो उहाँले भन्नु नभन्नु मलाई गाली बेजी गर्नुभयो भाइ भइहाल्छ मलाई भन्दै थियो यो कुरा काटेर अब फ्याँक्नुपर्छ यो सड्यो यस्तो समस्या सयौँ हजारौँ सेकडामा यस्तो समस्याहरू आइलाग्छ भनेर रद्द त्यसको लाइसेन्स नै रद्द गर्नुपर्ने हुन्छ उसले आफ्नो पक्षमा आफ्नो हकमा के सोचेको छ डक्टर चाहिँ आउनुभयो डक्टरसँग हिजो पछि उहाँ बाहिर भागिसक्नुभयो उहाँ चाहिँ नि अब मलाई आश्वासन देखाउनु भयो आश्वासन दिएको भयो एक्कासी दिवस भएँ मलाई के गर्नुभयो कसो गर्नुभयो मलाई केही थाहा भएन राति म 8 बजे त राति म बिउजेको थिएँ अरे एकदम पागलपनमा बिउजेको थिएँ अरे मलाई कसले के गर्यो म के भएँ मलाई किन यसो गर्यो भनेर चाहिँ म पागलपन बोलिरहेको थिएँ अरे मलाई त्यो कुरा केही होसमा बोलेको थिइनँ भोलिपल्ट मलाई गिजिआएँ त्यहाँ साथीहरूले त्यहाँ बस्नेहरूले अनि मैले भने नगर्नुहोस् म यहाँ अपरेसन गर्दिनँ भन्दा भन्दै उहाँले चाहिँ जबरजस्ती फोन गर्नुभयो फोन गरिसकेपछि ल फोन धेरै बेर बोल्नुभयो फोन गरिसकेपछि ल तपाईँको चाहिँ 25,000 तपाईँले अपरेसन नगराउनुहोस् मलाई यो बाख्रा खसी किनेको होइन बाख्रा खसी किनेको होइन बाख्रा खसीमा घटबड हुन्छ बाख्रा खसी किन्दा घटबड दलाल हुन्छ तर डक्टरमा दलाल हुँदैन डक्टरसँग दलाल गरियो भने मेरो भोलि हात पनि बिगारिदिन सक्नुहुन्छ उहाँले मेरो अपरेसन मलाई मार्न पनि सक्नुहुन्छ अपरेसन मेरो सक्सेस पनि नहुन सक्छ डक्टरसँग यो काम गर्नु हुँदैन प्लिज भनेर मैले रिक्वेस्ट गर्दा हेर्दै यस्तो हुँदैन तपाईँ चाहिँ यहीँ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले मलाई चाहिँ प्रेस गरेर भित्र लानुभयो भित्र लगिसकेपछि साथीहरूमा नमस्कार म खोटाङ जिल्ला दिप्तेल रूपाकोट मजगढी नगरपालिका 3 बामराङ निवासी पूर्णबहादुर खत्री मिति 2075/7 बेलुका दिक्तेल बजारमा लडी हातको हड्डी भाँचेर दिक्तेल जिल्ला अस्पतालमा सामान्य उपचार गरी काठमाडौँ ट्रमा सेन्टर रेफर गरी पठाइएको र सोही अस्पतालको सल्लाह बमोजिम मिति 2075/10/28 नेपाल अर्थोपेडिक अस्पतालमा स्टिल लगाई अपरेसन सफल गरी भएको र उपचारपछि उक्त अस्पतालको सल्लाह बमोजिम 2-2 हप्तामा चेक जाँच गराउन बोलाए बमोजिम चेक जाँच गर्न गइरहेको र पछिल्लो पटकको सल्लाह बमोजिम स्वास्थ्य बिमा भएकोले जहाँबाट उपचार गर्दा पनि निशुल्क हुने भनी सल्लाह दिएको र त्यहाँबाट आफन्त भेटघाटको क्रममा उदयपुर सदरमुकाम गाईघाटमा आएको समयमा भाँचिएर स्टिल जडान गरेको हात पुनः दुख्न थालेपछि स्थानीय टिकाराम थापाको सल्लाह बमोजिम विगत केही वर्ष यता गाईघाटमा सञ्चालन रहेको सिभिल हस्पिटलका डाक्टर श्री सञ्जय कुमार शाहबाट चेक जाँच गराउँदा एक्सरे गर्नुपर्छ एक्सरे गरेपछि सब उपचार म गर्छु हड्डी सम्बन्धी राम्रो डाक्टर मै हुँ सबै उपचार यहीबाट हुन्छ किन बाहिर जानुहुन्छ यतिको उपचार गर्न भनी सल्लाह दिएको र तर मैले यहाँ उपचार गर्दै नगर्ने काठमाडौँ नै गएर नै उपचार गराउने भनी अस्पतालबाट बाहिरिएँ अस्पतालबाट बाहिर निस्किए पश्चात आफन्तहरूसँगको सल्लाह बमोजिम पुनः त्यही अस्पताल गएर कुराकानी गरियो अस्पतालका डाक्टर शाहसँगको पुनः छलफलमा अपरेसन औषधि उपचार सम्पूर्ण खर्चहरू 55,000 लाग्ने बताए म पीडितले भने म गाईघाट अस्पतालमा उपचार नगराउने बाहिर गएर गराउने भन्दै गरेको समयमा अस्पतालका एक सञ्चालकले रु 25,000 सम्पूर्ण उपचार गराइदिने यहाँ र बाहिर गएर अपरेसन गरे केही फरक नभएको बताए बमोजिम अस्पतालमा उपचार गराउन म राजी भएँ मिति 2076/7 अस्पताल प्रवेश गरेको केही समयमा नै मलाई अस्पतालका डाक्टरले न त ब्लड चेक गरे न त प्रेसर सुगर नै जाँच गराए मलाई सिँढी चढाएर अस्पतालको माथिल्लो तलामा रहेको अपरेसन कक्षमा लगी सुत्न भनी आग्रह गरियो डाक्टरको सल्लाह बमोजिम म सुतेँ त्यही दिन मलाई बेहोस पार्ने औषधि दिए पश्चात मेरो हातमा रहेको स्टिल निकाल्न सुरु गरिएको त्यस पश्चात म बेहोसमा भएको र के गरेँ होस आए पश्चात मेरो अपरेसन कस्तो भयो राम्रो भयो भएन स्टिल सबै निकालियो भनी प्रश्न गर्दा अस्पतालका डाक्टर शाहले अपरेसन सफल भयो तपाईँ जान सक्नुहुन्छ भनी मलाई डिस्चार्ज गरियो पत्रकार महानुभावहरू अपरेसन गरेको भोलिपल्टै अथवा 24 घन्टा नै नभई कुनै अस्पतालले डिस्चार्ज दिन्छ अस्पतालले डिस्चार्ज गरे पश्चात मलाई केही दुखे जस्तो अनुभव भएको र मैले अस्पतालका डाक्टर शाहलाई मलाई दुखी रहेछ मेरो स्टिल सबै निस्किएन भनी प्रश्न गर्दा डाक्टर शाहले हिजोको अपरेसनले दुखेको हो तपाईँ जानुहोस् तपाईँको अपरेसन सफल भएको छ अस्पतालले डिस्चार्ज दिइसकेको छ भनी जवाफ दिए आफन्तहरूसँग पनि मेरो दुखाइ कम भएको छैन के गरौँ भन्दा हिजोको अपरेसनले दुखेको हो केही समय पश्चात निको हुन्छ तिमी घर गएर आराम गर्नु भने बमोजिम म आफ्नो घर खोटाङ गएँ अस्पतालमा अपरेसन गराएको केही समय पश्चात हात दुख्न कमी नभए पश्चात म पहिलो पटक अपरेसन गरी स्टिल हालेको अस्पताल अर्थोपेडिक अस्पताल काठमाडौँ गएँ काठमाडौँको अर्थोपेडिक अस्पतालमा एक्सरे गरी हेर्दा मेरो
अपरेशन गरेको हातमा स्टील यथावत रहेको र हातको हड्डी समेत नभएको देखिएपछि सो अस्पतालका डाक्टर साहबहरुको सल्लाहले तपाईको हातमा हड्डीको सानो टुक्रा पनि काटिएको र स्टील पनि यथावत रहेको बताए। त्यहाँका डाक्टरहरुको सल्लाह बमोजिम पुरानै स्टील झिकेको अस्पतालमा गएर सबै कुरा भन्नुहोस् भने बमोजिम म गाईघाट स्थित सिभिल अस्पताल आए। अस्पतालका डाक्टर संजय शाहसँग मेरो अवस्थाको बारेमा जानकारी गराउँदा मेरो केही कमी कमजोरी छैन, जहाँ जानु छ जानु, मलाई मतलब छैन भने बमोजिम मैले जिल्ला प्रहरी कार्यालय उदयपुरमा निवेदन दर्ता गरी छलफल गर्दा समेत अस्पतालका डाक्टरले पुनः पहिलेकै शब्द प्रयोग गरी मलाई वास्ता नगरे पश्चात म यहाँहरू पत्रकार सामु उपस्थित भएको छु। मेरो जस्तो बेहाल कसैको नहोस् र अस्पतालले मलाई जस्तो अरूलाई नगरोस् भन्नका लागि यो पत्रकार सम्मेलन आयोजना गरेको छु। यहाँहरूको पुनः सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। सिभिल अस्पताल गाईघाट पीडित पूर्णबहादुर खत्री पटाई। तपाईँ चाहिँ उहाँको को? म उहाँको भतिज। नाम? मेरो लेखराज खटवाल। पीडित चाहिँ उहाँ? हजुर। अब उहाँको के भनाइराखेको छ? उहाँ तपाईँले त अब सुरुदेखि अब सबै कुरा गर्नुहोस्। परिचय विक्रम, त्यो स्टप गरेर फेरि अर्को रेकर्ड सुरु गर। सबैलाई यहाँहरूलाई नमस्ते। मेरो घर दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 3 बामराङ स्थित पर्छ। म माघ 7 गते बेलुकी म दिक्तेल जाँदै गर्दा चिप्लोमा लडेर म मेरो अचानक मेरो हात खुसियो, कुन खुसियो। कुन खुस्किसकेपछि त्यहाँ पछाडि मलाई सबैजनाले मेरो खोटाङ दिक्तेल जिल्ला अस्पतालमा लगेर मेरो सामान्य उपचार भयो। सामान्य उपचार हुँदाखेरि एक्सरे हेर्दा तपाईँलाई यहाँ हुँदैन, तुरन्तै बाहिर जानुहोस् भनेर उहाँले चाहिँ मलाई काठमाडौँमा रहेको ट्रमा सेन्टरमा रेफर गर्नुभयो। ट्रमा सेन्टरमा गएर म त्यहाँ उपचार गरेँ। उपचार गर्दाखेरि तपाईँ लो फलानु हस्पिटल जानु भनेर चाहिँ मलाई चाहिँ अब उहाँ गएँ। म त्यहाँभन्दा उहाँ राम्रो जोरपाटी नेपाल अर्थोपेडिक हस्पिटल जोरपाटीमा रहेको नेपाल अर्थोपेडिक हस्पिटल जोरपाटीमा चाहिँ गएँ। जोरपाटीमा जाँदाखेरि उहाँले डक्टरको सल्लाह अनुसार एक्सरे गरेर हेर्दाखेरि तपाईँको अपरेसन गर्नुपर्छ, अपरेसन नगरी हुँदैन, हात तल झरिसकेको छ, कुन तपाईँको खसिसकेको छ भन्नुभयो उहाँले। त्यहाँ पछाडि मैले डक्टर साहबलाई सोधेँ, डक्टर साहब मेरो जति पनि पहिला जस्तो थियो त्यस्तै हात हुन्छ हुँदैन? गाउँले बुढापाकाहरूले भन्छन् कि जति अपरेसन गरे पनि अब चाहिँ जति खर्च गरे पनि तेरो हात झरि नै रहन्छ, तल अपरेसनले माथि अडिँदैन, अब खुस्कियो, भाँचिएको भए ठिक हुन्थ्यो, खुस्किएको हो भन्ने कुरा गर्नुभएको थियो गाउँलेहरूले। त्यहाँ पछाडि मैले डक्टर साहबसँग पनि मैले त्यसरी नै रिक्वेस्ट गरेँ, हजुर मेरो राम्रो हुन्छ हुँदैन, म त एउटा हलो जोतेर गाउँमा बसेर हलो जोतेर खाने मान्छे हो, म सम्पन्नशाली छैन भन्दाखेरि डक्टर साहबले भन्नुभयो, उहाँले भन्नुभयो कि तपाईँको जस्तो पहिला थियो त्यस्तै हुन्छ, हामी त्यस्तै गराउँछौँ, तपाईँको स्टिल राख्नुपर्छ भनेर भनिसकेपछि हुन्छ हजुर त्यसो भए म अपरेसन गर्छु, गरिदिनुहोस् हजुरहरूले भनेर भन्दाखेरि त्यो ठिकै छ, अब आज हुँदैन, तपाईँको भोलि अपरेसन गर्ने तयारीमा रहनुहोस् भन्नुभयो उहाँले। हुन्छ हजुर भने मैले आफन्तजनहरू कोही त्यहाँ यताउता गरेर मैले सबैलाई बोलाएँ। बोलाइसकेपछि भोलिपल्ट मलाई चाहिँ 11 बजे अपरेसनमा लानुभयो। सबै चेक जाँच उहाँ चाहिँ मेरो ब्लडदेखि लिएर एक्सरेदेखि लिएर मेरो चाहिँ बिपी हेर्ने यस्तो मेरो सबै कुराहरू चेक जाँच गरेर ठिक छ, ब्लड चेक गर्नुभयो इत्यादि, ब्लड तयारीमा राख्नुभयो उहाँहरूले। त्यहाँ पछाडि मलाई भोलि स्ट्यान्ड बाई राखेर सबै रेडी गरेर चाहिँ मलाई अपरेसनमा लानुभयो। अपरेसनमा लाँदाखेरि मलाई चाहिँ अपरेसन सफल भयो। म त्यो दिन 11 बजे लगेर भोलिपल्ट म 12-1 बजे मात्रै निक्ले ब्लड दिनु परेको कारणले मलाई चाहिँ आइसियुमा राख्नु भएछ। त्यहाँ होस् अलिक गुमेपछि तुरन्तै नआएपछि त्यहाँ पछाडि होस् आइसकेपछि मलाई चाहिँ बाहिर निकाल्नुभयो। निकालिसकेपछि मलाई चेक जाँच हुँदै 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 म 2-4 दिन 5-7 दिन त्यहाँ रहेँ। डक्टर साहबहरूले राख्नुभयो अब राम्रो हुन्छ भन्नुभयो, धेरै दुखाइ भयो। डक्टर साहब मलाई दुख भने होइन ठिक हुन्छ, तपाईँलाई अब माथि त्यत्रो काटेको छ दुख्छ भनेर भन्नुभयो। त्यसो गर्दै गर्दै 5-7 दिन हस्पिटल रहेपछि म चाहिँ मलाई त्यहाँबाट डिस्चार्ज दिनुभयो। तपाईँको अब हात ठिक छ, राम्रो छ, कन्डिसन छ, झोडिएको राम्रो छ भनेर उहाँहरूले मलाई राम्रो त्यो सल्लाह दिनुभयो। त्यसरी म एकदम खुसी हुँदै 1-2 दिन बाहिर निक्लेर पनि म मास्तिर उहीँ बसेँ, जोरपाटीमै बसेँ। बसिसकेपछि 2-3 दिन त्यहाँ बसिसकेपछि म घरतर्फ लागेँ। घरतर्फ लागिसकेपछि उहाँले मलाई सल्लाह दिनुभएको थियो, तपाईँ आजको 2 हप्तामा डिस्चार्ज भएको 2 हप्तामा तपाईँ आउनुपर्छ चेकअप गराउन, यतै बस्नुहुन्छ कि पार जानुहुन्छ भन्नुभयो। मैले हजुर म यहीँ बसे पनि पार गए पनि म आउँछु भने त्यसो गर्दै गर्दै आएँ। आएर एक्सरे गरेर हेर्नुभयो, तपाईँको क्लियर छ, राम्रो छ, कहीँ केही भएको छैन, तलमाथि छैन भन्नुभयो। भन्दै भनिसकेपछि तपाईँ अब 2 हप्तैमा
आउनु पर्छ फेरि भन्नुभयो फेरि दुई हप्तैमा गए फेरि दुई हप्तै त्यसरी गर्दै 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 दुई चार महिना बितिसक्यो दुई चार महिना बितिसकेपछि उहाँहरूले मलाई राम्रो छ तपाईँको क्लियर छ भन्नुभयो उहाँहरूले मलाई डकुमेन्टहरू केही दिनुभएको छैन उहीँ राख्नु भएको छ एक्सरे जति गर्नुभएको छ उहीँ छ उहाँबाट बाहिर दिनु हुँदो रहेछ पछिको अघिल्लो रेकर्डहरू हेर्नका लागि पछिलाई राख्नु हुँदो रहेछ त्यसो गर्दै गर्दै गइसकेपछि म तिन चारचोटि भएपछि गाइगढतर्फ लागेँ म गाइगढबाट हुँदै जानु पर्यो आफन्तहरू पनि छन् भेटघाट गर्नु पर्यो भनेर म गाइडतर्फ लागेँ गाइडतर्फ लाग्दाखेरि म आफन्तकामा त्यहाँ गएँ त्यहाँ गइसकेपछि मेरो हात राति धेरै दुःख धेरै दुःख दुखिसकेपछि मेरो त यस्तो समस्या भयो राति धेरै दुःख मलाई भनेर उहाँलाई मेरो आफन्तलाई चाहिँ कुराकानी गर्दाखेरि उहाँले जाउँ त सिभिल हस्पिटलमा डक्टर राम्रै हुनुहुन्छ अरे त्यहाँ गएर चाहिँ चेकअप गराउँ भन्नुभयो उहाँले सिभिल हस्पिटलमा खानासाना खाएर हामी सिभिल हस्पिटल आयौँ सिभिल हस्पिटलमा आएपछि टिकट लियौँ हामीले टिकट लिइसके पछाडि एक्सरे गर्नु उहाँले डक्टरले चेक गर्नुभयो चेक गरिसकेपछि ल एक्सरे गर्नुपर्छ भन्नुभयो एक्सरे गर्ने हामीले फेरि बिल काट्यौँ त्यहाँ पछाडि एक्सरे हेरौँ गर्नुभयो उहाँले गरिसकेपछि एक्सरे हेर्नुभयो एक्सरे हेरिसकेपछि केही भएको छैन ठिक छ एकदम कन्डिसनमा छ तपाईँको हात राम्रो लाग्यो जोडिएको छ भनेर भन्नुभयो ठिकै छ भनेर भने मैले अब त्यसो भएपछि यहाँ पनि चेक गराउँ म धेरै खुसी भएँ मेरो हात अब धेरै राम्रो लाग्ने रहेछ उहाँ पनि त्यसो भनिराख्नु भएको छ यहाँ पनि उहाँले पनि त्यसो गर्दाखेरि म एकदम खुसी भएँ खुसी भइसकेपछि एक दुई दिन म त्यहाँ आफन्तकोमा रहेँ टिकाराम थापाकोमा रहेँ मेरो आफ्नै जेठानु हुनुहुन्छ उहाँ त्यहाँ पछाडि म एक दुई दिन त्यहाँ बसेर म घरतर्फ लागेँ यहाँबाट घर गएँ घर गएको फेरि 15-18 दिनमा म फेरि काठमाडौँ गएँ काठमाडौँ गएर चेकअप गरेँ ठिक छ तपाईँको कन्डिसन राम्रो छ भन्नुभयो त्यसो गर्दै गर्दै दुई चार महिना बित्दै गयो बित्दै गइसकेपछि म 8-9 महिना बित्यो 8-9 महिना बितिसकेपछि म समथिङ 9 महिना भइसकेपछि कार्तिकमा फेरि म काठमाडौँ गएँ काठमाडौँ गइसकेपछि तपाईँको मलाई काठमाडौँ गइसकेपछि उहाँबाट फर्केँ उहाँ चेकअप गराएँ अरे ठिक छ अब तपाईँको एक्सरे के अरे एक्सरे हेर्दा अब तपाईँको हात क्लियर लागिरहेछ तपाईँको हात चाहिँ अब यो तिहार पछाडि निकाल्नुपर्छ अब अहिले हाम्रो स्टाफहरू हुनुहुन्न डक्टर साहबहरू आफ्नो आफ्नो बिदामा जानुभएको छ भन्नुभयो त्यसो गर्दा हुन्छ हजुर भने मैले त्योभन्दा अघिल्लैचोटि मलाई भन्नुभएको थियो डक्टरले तपाईँको स्वास्थ्य बिमा रहेछ तपाईँको स्वास्थ्य बिमाले धेरै खर्च भइरहेको छ तपाईँको स्वास्थ्य बिमा मलाई पहिल्यै देखाउनु भएको थियो भने अलि यत्रो खर्च हुँदैन त होला स्वास्थ्य बिमा हाम्रोमा स्वास्थ्य बिमाबाट काम हुँदैन उपचार हुँदैन अरू सरकारी हस्पिटलमा हुन्थ्यो त्यसो गर्नुभएको पनि हुन्थ्यो तपाईँले अब स्टिल झिक्ने क्रममा चाहिँ थोरै भए पनि किन खर्चिनुहुन्छ तपाईँले सरकारी हस्पिटलमा तपाईँले झिक्नुभयो अथवा चाहिँ तपाईँको यो स्वास्थ्य बिमाले झिक्ने ठाउँमा झिक्नु भयो भने कुनै अप्ठ्यारो हुँदैन तपाईँको हात अब क्लियर लागिसकेको छ भनेर सल्लाह दिनुभएको थियो त्यही सल्लाह त्यो दिनुभएको थियो तर त्यो मैले डिटो लिएको थिइनँ अनि त्यहाँ पछाडि फेरि म त्यो लास्टमा त्यो अहिलेचोटि भन्नुभएको थियो लास्टमा म कार्तिकको 2-3 गते कता 3-4 गते कता म एकैचै भएन काठमाडौँ गएँ काठमाडौँ गइसकेर चेकअप गराएँ अब तिहार पछाडि तपाईँको स्टेट निकाल्नुपर्छ भनेर उहाँले सल्लाह दिनु सल्लाह दिइसकेपछि म यता गाइघाट हुँदै जानु पऱ्यो भने गाइघाट आउने चाहिँ निश्चित थिएन म धरान आउनुपर्ने थियो मेरो बाबु धरान बस्थ्यो अनि धरान छोरोलाई भेटेर जान्छु भनेर धरान आएँ धरान आइसकेपछि छोरोसँग भेटघाट भयो 6 गते म यहाँ गाइघाट आइपुगेँ धरानबाट गाइघाट आइपुगेपछि त्यहाँबाट बिहान 7 गते बिहान दाइले भन्नुभयो एकचोटि के भन्दो रहेछ सिभिल हस्पिटलमा त्यहाँ सोधौँ जैस जाउँ भनेर उहाँले भन्नुभयो अनि मैले भने दाइ म जाँदिनँ तपाईँ बुझेर आउनु न म अहिले अपरेसन गर्ने पनि मेरो ऊ छैन पहिलो कुरो म यहाँ गर्दिनँ पनि दोस्रो कुरो म अपरेसन गर्दिनँ तिहार नजिक आइरहेछ म घर जान्छु अपरेसन गरिसकेपछि म घर जानु पाउँदिनँ भन्दाखेरि त्यहाँ जाउँ न ज्वाइँ जेठो जाउँ कसै के रहेछ त्यहाँ बुझेर आउँ भन्नुभयो उहाँले उहाँसँग हामी दुईजना आयौँ सिभिल हस्पिटल आयौँ सिभिल हस्पिटल आएपछि के अरे यस्तो यस्तो डक्टर भनेर म बोलिनँ मैले डक्टरसँग बोलिनँ पनि कोहीसँग पनि त्यहाँ बोलिनँ दाइले सोध्नुभयो यस्तो यस्तो भएर चाहिँ आउनुभएछ के कति लाग्छ हामीले यहाँ अपरेसन गर्दाखेरि भनेर उहाँले सोध्नुभयो सोद्धाखेरि 55,000 समथिङ लाग्छ भनेर भन्नुभयो त्यसो भनिसकेपछि दाइ जाउँ ल भने मैले हुन्छ जैसे जाउँ है त भनेर हामी निक्लेर हिँड्यौँ निक्लेर हिँडिसकेपछि त्यहाँको स्टाफ नै हुनुहुँदो रहेछ पछि बुझ्दाखेरि उहाँले चाहिँ चिन्नुहुँदो रहेछ टिकराम थापालाई अनि त्यहाँदेखि उहाँले भन्नुभयो होइन कताबाट आउनुभयो सर भनेर भन्नुभयो म यसरी ज्वाइँ साहबलाई चेकअप गराउनु ल्याएको थिएँ यहाँ त्यहाँ सोद्धाखेरि डक्टरले धेरै पैसा भन्नुभयो ज्वाइँ साहबले मान्नु पनि भएन यहाँ म अपरेसन गर्दिनँ भन्नुभयो काठमाडौँ नै गर्छु भन्नुभयो अनि त्यहाँबाट हामी फर्केको भन्दाखेरि हेरी यहाँनिर चाहिँ नै यस्तो हाम्रो सिभिल हस्पिटल यस्तो खतरा डक्टर उहाँ काठमाडौँ बिएमबी हस्पिटलबाट आएको डक्टर हो अर्थोको डक्टर उहाँले चाहिँ यहाँ अपरेसन राम्रो गर्नुहुन्छ जहाँ जति गए पनि यहाँ जति राम्रो अपरेसन हुँदैन भनेर उहाँले चाहिँ भन्नुभयो उहाँले त्यसो भनिसकेपछि लो त्यसो नगर्नुहोस् यहीँ गर्नुपर्छ म त्यो दाम त मिलाइहाल्छु नि मेरो चाहिँ हाम्रो हस्पिटल हो हामीले राखेको डक्टर हो
यो डाक्टरले नगरेर हामीले भने बाउन्सिङ नगरेर हुन्छ हामीले राखेको डाक्टर हो भन्नुभयो उहाँले उहाँले अनि तत्काल फोन गर्नुभयो मैले भने नगर्नुस् म यहाँ अपरेसन गर्दिन भन्दा भन्दै उहाँले चाहिँ जबरजस्ती फोन गर्नुभयो फोन गरिसकेपछि ल फोन धेरै बेर बोल्नुभयो फोन गरिसकेपछि ल तपाईँको चाहिँ 25,000 तपाईँले अपरेसन गर्नुपर्छ भनेर चाहिँ उहाँले बालिरिङ गरेर चाहिँ घटाउनुभयो त्यो घटाउँदाखेरि मैले के भने उहाँलाई यो काम नगराउनुहोस् मलाई यो बाख्रा खसी किनेको होइन बाख्रा खसी किनेको होइन बाख्रा खसीमा घटबड हुन्छ बाख्रा खसी किन्दा घटबड दलाल हुन्छ तर डक्टरमा दलाल हुँदैन डक्टरसँग दलाल गरियो भने मेरो भोलि हात पनि बिगारिदिन सक्नुहुन्छ उहाँले मेरो अपरेसन मलाई मार्न पनि सक्नुहुन्छ अपरेसन मेरो सक्षम पनि नहुन सक्छ डक्टरसँग यो काम गर्नु हुँदैन प्लिज भनेर मैले रिक्वेस्ट गर्दा हेर यस्तो हुँदैन तपाईँ चाहिँ यहीँ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले मलाई चाहिँ प्रेस गरेर भित्र लानुभयो भित्र लगिसकेपछि भित्र लगिसकेपछि मलाई 81 लो अपरेसन तयारी गर्नुहोस् भनेर भन्दै गरेको सुन्दै थिएँ म त अब उहाँहरूले मेरो प्रेसर चाहिँ गर्नुहुन्छ होला मेरो एक्सरे गर्नुहुन्छ होला कुनै पनि मेरो सुगर चेक गर्नुहुन्छ मलाई ब्लड चेक गर्नुहुन्छ मलाई भन्ने मैले सोच्दा सोच्दै मलाई चाहिँ 81 अपरेसन थिएटरमा लगेर लिएर सुत्नुहोस् भनेर मलाई उत्तरपट्टि फर्काएर उँभोपट्टि सिरानी लाएर फर्काएर सुताउनु भयो सिधै हात फिजारेर सुताइदिनु भयो यसै गरेर अनि मलाई यहाँबाट सुई दिनुभयो 2-3 कति सुई दिनुभयो सुई दिने बित्तिकै म 81 बिहोस भएँ मलाई के गर्नुभयो कसो गर्नुभयो मलाई केही थाहा भएन राति म 8-9 त राति म बिउजेको थिएँ अरे एकदम पागलपनमा बिउजेको थिएँ अरे मलाई कसले के गर्यो म के भएँ मलाई किन यसो गर्यो भनेर चाहिँ म पागलपन बोलिरहेको थिएँ अरे मलाई त्यो कुरा केही होसमा बोलेको थिइनँ भोलिपल्ट मलाई गिजियाएँ त्यहाँ साथीहरूले त्यहाँ बस्नेहरूले अनि म राति त्यस्तै समथिङ 1 रहेछ 1 चाहिँ मलाई छ्याङ्ग होस आएछ मेरो एकदम छ्याङ्ग होस मलाई बोल्न ओर्न सर्दै आफूले बोलेको आफूले थाहा पाउने गरी मलाई 1 राति होस आएको रहेछ म झुरुक्क उठेँ मलाई पिसाब हेर्न जानु पर्यो भनेर म उठ्दाखेरि मलाई रुङ्ने एकजना आदरणीय दाई हुनुहुन्छ उहाँले ए दाई भाइ भनेर मलाई चाहिँ हतालिएर उधेर आउनुभयो म उभिन्छु सबै म खाटबाट झरेँ झरेर तल खुट्टा टेकौँ भन्दा खुट्टा उचालौँ भन्दा त्यो बेलामा पनि मेरो खुट्टा उचालिएन नउचाल्दा दाईले मलाई चाहिँ के कहाँ हिँडेको भन् त किन उठिस् भनेर भन्दाखेरि म टोयलेट जान्छु मलाई पिसाब लाग्यो भन्दाखेरि उहाँले मलाई चाहिँ 2 समातेर लानुभयो लगेर पिसाब फेरि आएँ सुतेँ सुतेपछि मलाई यसो गर्छु यता हल्लिन्छु तनाव भयो मेरो हात धेरै दुखिराख्यो बाहिरी त दुखेको थियो तर मलाई महसुस भयो मेरो मलाई भित्रै दुखेको महसुस एकदमै भयो भित्रै दुखेको महसुस भयो मैले मलाई रुङ्गाहरू एकजना दाई हुनुहुन्थ्यो उहाँलाई मैले भने कि दाई भने हजुर भन्नु किन भाइ भनेर भन्नुभयो मलाई त मेरो स्टेलभित्र छाडिदियो क्यारे डक्टरले त्यसै गरी मैले भन्दा है तेरि भाइ होइन डक्टरले चाहिँ नि अपरेसन सक्षम भएको छ उहाँलाई केही गर्नु पर्दैन उहाँलाई डिस्चार्ज पेपर बिहान डिस्चार्ज पेपर हामीले तयारी गरेका छौँ उहाँलाई लिएर जान सक्नुहुन्छ केही गर्नु पर्दैन एकदम उहाँको चाहिँ अपरेसन सक्षम भएको छ सफल भएको छ चाहिँ भनेर भन्नुभएको थियो अरे अनि उहाँ दाईले चाहिँ राति नै मलाई 1 भन्नुभयो तेरो अपरेसन सक्षम छ अरे कुनै त्यस्तो होइन तेरो बाहिरी घाउ दुखेको भन्नुभयो होइन दाई मलाई शङ्का लाग्यो म अपरेसन एक्सरे नगरी त जान्न भनेर मैले उहाँलाई भन्दा हुँदै अनि ठिकै छ गरौँला भोलि भन्नुभयो बिहान उजालो भयो उजालो भइसकेपछि 2-4 भेला हुनुभयो भेला भइसकेपछि लो जाउँ अब किन भन्ने त यहाँ भन्ने खालका कुरा भए हिजै डिस्चार्ज गरिसक्नु भएको छ भन्ने कुरा भए अनि डक्टरहरू आउनुभयो उहाँहरूले मलाई डिस्चार्ज पेपर दिनुभयो मैले भने म एक्सरे नगरी जान्न मलाई चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ भन्दा हुँदै पनि होइन तपाईँको एकदम क्लियर छ भनेर त्यहाँबाट मलाई डिस्चार्ज पेपर दिएर उहाँहरूले मलाई पठाउनु भयो पठाइसकेपछि म भोलिपल्ट पर्सिपल्ट 2-3 म पाहाडतिर तर्फ लागेँ पाहाडतर्फ लाग्दाखेरि मलाई झनझन दुखाइ झनझन दुखाइ झनझन दुखाइ हुँदै हुँदै 1-2 महिना बितिसक्यो राम्रो हुँदैन अनि त्यहाँदेखि त्यसो हुँदा हुँदै म काठमाडौँतर्फ लागेँ काठमाडौँमा गएर आइतबारको दिन उहाँ गएको गएँ गएर चेक गरेर त्यस्तो भएर म यहाँ आएर मलाई त्यस्तो गर्नुभयो उहाँहरूले र मेरो भनाइ के हो त भन्दाखेरि अनि हाल आएर म अस्ति यो कात माघको 4-5 गते म काठमाडौँ गएँ के हो त भनेर मेरो हात यस्तो भयो भनेर उहाँलाई मैले काठमाडौँमा मैले यस्तो अपरेसन गऱ्यो यस्तो स्टिल र केही भयो कि भएन कि भनेर मैले कुनै केही भनिनँ नभन्दा हुँदै मैले सर डक्टरलाई भेटेँ डक्टरले डक्टर साहब नमस्ते भने भन्नुभयो उहाँले के भयो ठिक छ नि भन्नुभयो ठिक छ हजुर तर म अलिक दुखाइ बढी भएर आएको हजुर भने ल ठिकै छ हेर्नुभयो एक्सरे गरेर ल्याउनुहोस् भनेर भन्दा हुँदै हुन्छ भनेर मैले गएर बिल काटिसकेपछि एक्सरे गर्न गएँ एक्सरे गरेर ल्याएर मैले डक्टर साहबलाई नै देखाउँदाखेरि डक्टर साहबले मलाई ठ्याक्क हेर्दाखेरि तपाईँको हड्डी खोइ भनेर भन्नुभयो
मता अल्लमल्ल पर्यो हड्डी खोइ भन्दा तपाईको स्टील भित्रै टुक्रा छाड्दिया छ टुक्रा छ स्टीलमा टुक्रा तपाईको हात पहिलाको क्लियर लागेको छ भनेर एक्सरेमा देखाउनु भयो र पर गएर स्टीलको टुक्रा पनि त्यहाँ पछाडी चाहिँ नि हड्डी काटेर फाल्दिएको छ तपाईलाई धुजा दियो अथवा टुक्रा कस्तो अवस्थामा दिएको थियो डाक्टरले हड्डी काटेर भन्नु भयो मलाई थाहा छैन हजुर भनेर भने त्यो भन्दाखेरि लो यहाँ चाहिँ नि हामी राख्न सक्दैनौ भनेर तपाई अब यो हाम्रो हामीले केही पनि गर्न सक्दैनौ तपाईले जहाँ गर्नुभएको छ उहाँ जानुस् भन्ने चाहिँ पहिल्यै सल्लाह दिनुभयो त्यहाँ पछाडि पनि उहाँले मलाई के भन्नुभयो भने त्यही पनि म डक्टर बोलाइदिन्छु अर्को ठुलो डक्टर पनि बोलाउँछु भनेर उहाँले मलाई टाइम दिएर उहाँले अर्को ठुलो डक्टर पनि बोलाइदिनु भयो दुई तिनजना डक्टर बोलाउनु भयो डक्टरहरूलाई देखाइदिनु भयो पुरानो एक्सरेहरू सबै झिक्नु भयो त्यहाँ पछाडि नयाँ एक्सरे त्यो दिन गरेको एक्सरे र अरू सबै भिडाउँदा लो डक्टरले चाहिँ यसरी बिगार्दैछ गाईघाट सिभिल हस्पिटलको डक्टरले यसरी चाहिँ सञ्जय कुमार शाहले चाहिँ गरेको अरे भन्ने चाहिँ उहाँ भनेर अनि अरू डक्टर बोलाउनु भयो डक्टर बोलाउँदाखेरि सबैले एकचोटि एकचरण हेर्नुभयो मेरो एक्सरे मात्रै हेर्नुभयो भित्तामा राखेर हेर्नुभयो मलाई हेर्नु भएन उहाँहरू रिसाउनु भयो या के हो त्यहाँ पछाडि तपाईँ चाहिँ नै तुरुन्तै जहाँ गर्नुभएको छ उहीँ जानुहोस् हामीसँग यहाँ हाम्रो हस्पिटलमा राख्दै नराख्नुहोस् उहाँलाई चाहिँ यो हाम्रो हस्पिटलको बेजेत हुन्छ यहाँ हामीले केही गर्न पनि तपाईँलाई सक्दैनौँ जहाँ अपरेसन गर्नुभएको छ उहीँ गएर तपाईँले कारवाही गर्नुहोस् तपाईँलाई उहीँ गएर गर्न सक्नुहुन्छ हामी यहाँ तपाईँलाई केही पनि गर्न सक्दैनौँ तपाईँको चाहिँ हात यस्तो यस्तो भएको छ र हाल हामीले अपरेसन गर्नु पर्यो अहिले तत्काल त हामी केही गर्दा पनि सक्दैनौँ खर्च धेरै लाग्छ तर तपाईँको खर्च लाग्दैन जहाँ अपरेसन गर्नुभएको छ सिभिल हस्पिटलमा गरेँ भन्नुहुन्छ त्यो सिभिल हस्पिटलले सबै बेहोर्छ तपाईँको दुईवटा अपरेसन हुन्छ अब साँप्राको हड्डी काटेर ल्याएर हातमा हाल्नुपर्छ त्यहाँबाट दुईवटा अपरेसन हुन्छ माथि ल्याएर हाल्नुपर्छ साँप्राको हड्डी काटेर ल्याएर हाल्नुपर्छ भनेर उहाँले भन्दाखेरि मेरो सातो बुद्लो गयो अब मेरो हात त गएको थियो त्यहाँ पछाडि मेरो खुट्टो पनि जानेको म यहाँ बस्दिनँ भनेर डक्टरहरूले त्यसरी भनिसकेपछि म सरासरी बाहिर निक्लेँ बाहिर निक्लिसकेपछि म बिहोसैपन पनि जस्तो भएँ अब खुट्टाको पनि मेरो काट्नुपर्ने हात पनि काटिराखिएको त्यहाँ पछाडि अब भाँचे काटिदिइराखेको हात खुट्टो पनि काट्दा त म एकदमै आफै लजित भएँ त्यहाँ पछाडि अब के गरौँ कसो गरौँ भन्दा भन्दै म गाईघाट आएँ अब त्यहाँ केही गर्छु मेरो केही ठाउँ रहेछ उपाय रहेछ भनेर गर्छु भनेर म गाईघाटतर्फ लागेँ गाईघाट आएँ गाईघाट आएर मैले मेरा आफन्त भाइहरू नै हुनुहुन्थ्यो भाइहरूलाई गुहारमा आएर मेरो यस्तो भयो के गर्ने कहाँ मेरो के न्याय पाउँछु कि भनेर मलाई मैले भन्दाखेरि जाउँ त एकचोटि अदालत बुझ्यौँ भनेर अदालतमा बुझियो अदालतमा गएर बुझ्दा उहाँहरूले ठिकैपल्टाएर हेर्नुभयो हेरिसकेपछि ल तपाईँले पाउनुहुन्छ तपाईँको ठाउँ छ र जे पनि गर्न सक्नुहुन्छ तपाईँले अन्यायमा पर्नु भएछ न्याय खोज्नुहोस् न्याय दिलाउँछ भनेर भन्नुभयो अनि म कसरी अगाडि बढौँ त भन्दाखेरि तपाईँ यहाँ सिधै भन्दा पुलिस प्रशासनबाट आउँदाखेरि सहज हुन्छ त्यहाँबाट आउनुहोस् त्यहाँ केही भएन उहाँ भर्छ पुलिस प्रशासनले नै मिलाउँछ सबै कुराहरू त्यहाँ पछाडि त्यहाँ भएन यदि भने अनि हामी कहाँ आउनुहोस् भनेर उहाँले सल्लाह दिनुभयो त्यो कारणले हामीले पुलिस प्रशासन गयौँ हामीले त्यहाँ हामीले एसपी साहबलाई नै सिधै गएर भेट्दाखेरि एसपी साहबले लाई सबै मेरो रिक्वेस्ट मेरो एक्सरेहरू सबै देखाएँ मेरो भाँचिएको देखाएँ मेरा किला काटीहरू त झिकेका काटेका छन् उसले काटेको छैन भनेर हिजो पनि भनिराख्नु भएको छ डक्टर साहबले गाईघाटको सञ्जय कुमार डक्टर साहबले भन्नुभएको छ काटेको छ हामीले काटेको छैन केही हड्डीमा टचै गरेका छैन भन्नुहुन्छ किला काटीहरू हिजो पनि मैले त्यहाँ देखाएँ काटेको छ किलाहरू त्यो स्टिल झिकार्दा काटेको छ स्टिल पनि त्यहाँ पछाडि त्यहाँ हामीले जिल्ला गाईघाट उदयपुर जिल्ला के अरे प्रहरी कार्यालयमा चाहिँ हामीले लो निवेदन ल्याउनुहोस् भन्नुभयो निवेदन ल्यायौँ निवेदन ल्याएपछि उहाँहरूलाई तुरुन्तै झिकाउन खोज्नुभयो उहाँहरू चाहिँ हुनुहुन्न रहेछ नभएको अवस्थामा दुई चार दिन पछाडि हामी आएपछि झिकाउँछौँ तपाईँलाई भन्नुभयो म पहाडतर्फ लागेँ पहाडतर्फ लागेर पनि अब डक्टरहरूलाई खोजी गरिराख्यो आउँछौँ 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 यो तपाईँको अलिक बढी नै गयो के छ अहिले ठ्याक ठ्याक मात्र भन्नु न मतलब अब यो अस्पतालले चाहिँ अहिले के भनिरहेछ म त्यो त्यसमा पुगिसकेको छु भन्नु न त्यसैमा पुगिसकेको छु अनि त्यहाँ पछाडि हामीले माथि आयौँ आइसके पछाडि हिजो त हामीलाई झिकाइदिनु भयो जिल्ला प्रहरी कार्यालयबाट सिभिल हस्पिटलको डक्टर सञ्जय कुमार शाहलाई माथिबाट बोलाइदिनु भयो हामी त्यहाँ गएका थियौँ त्यहाँ जाँदाखेरि हाम्रो कुनै पनि केही भएन डक्टरले भन्नुभयो मैले हड्डीमा टचै गरेका छैन मैले काटेकै होइन मैले केही नै गरेका छैन उहाँको स्टिल मैले छाडेकै होइन आफै भाँचिएको आफै हड्डी हड्डी मकिएको हो मैले केही गरेकै छैन म केही पनि गर्न सक्दिनँ भनेर उहाँले भन्नुभयो त्यो पश्चात हाम्रो त्यहाँको इन्सपेक्टर साहबले ओर ल्याएर फेरि कुरा गराउनलाई ओर पठाउनु भयो बोलाउनु भयो ओर बोलाएर इन्सपेक्टर साहबले हाम्रो केही कुराकानी नबुझिकन तपाईँहरू आफ्नो आफ्नो चाहिँ ठाउँ खोज्दै जानुहोस् हुजुरबाजुर गर्दै जानुहोस् यहाँ हामीले केही पनि गर्न सक्दैनौँ भनेर हामीलाई तत्काल त्यसरी अनि उहाँले जिल्ला प्रहरी कार्यालयमा पनि मेरो न्याय भएन त्यहाँ केही खोजी निधि नै भएन मेरो सुन्याई नै भएन मेरो चाहिँ समस्या त्यहाँ बुझिदिनु नै भएन त्यो समस्या नबुझिदिइसकेपछि हामीलाई पठाउनु भयो पठाइसकेपछि अब के गर्ने भन्ने कुरामा मलाई त अब यहाँ केही थाहा थिएन त्यहाँबाट मेरो आदरणीय आफन्तजनहरूले हजुरहरू पत्रकार समक्ष भेट गराइदिनु भयो र
हजुरहरुसँग मेरो अब लाट भनाई के हो भन्दाखेरि त हजुरहरुले मेरो न्याय कसरी पाउँछु मलाई न्याय दिलाइदिनु पर्यो म अन्यायमा परे मेरो हात काटिदियो संजय कुमार शाहले डाक्टरले काटिदिनु भयो र उहाँलाई के गर्ने र मलाई काटिदिनु भयो मैले कुनै पनि उद्धार मैले कुनै पनि केही त्यहाँको पाए पाउँछु दिलाइदिनु होला मेरो सक्षम गराइदिनु होला मेरो कुनै उपचार गराइदिनु होला उपचार मेरो भएन यदि गराउन सकिएन छ भने पनि म भन्दा पछाडीका म भन्दा पछि आउनेहरूलाई यस्तो कसैलाई पनि नपरोस् मेरो ठाउँमा कोही गर्छ कहाँ के गर्ने हो भनेर डाक्टरले हामीलाई धम्क्याउनु भयो धेरै धम्क्याउनु भयो अति धम्क्याउनु भयो त्यो हामी सुरु दिन जाँदाखेरि ट्रमा सेन्टर होइन यहाँ हाम्रो सिभिल हस्पिटलमा चाहिँ सिभिल हस्पिटलमा हामी पहिलो दिन जाँदा डाक्टर भगाइसा माथि जिल्ला प्रहरी कार्यालयबाट झरेपछि त्यहाँ गयौँ सुरुचोटि हामी जाँदाखेरि ऊ डक्टर भाइसकेको कुरामा अनि त्यहाँ पछाडि त्यहाँ आउँदा डक्टरले त्यसरी हामीलाई धम्क्याउनु भयो त्यहाँ पछाडि हामी त्यो पश्चात हामी अब केही पनि गर्न नसक्ने छौँ भने हामी बाहिरियौँ अनि भोलिपल्ट झिकाइदिन्छौँ डक्टरलाई भने भोलिपल्ट कसरी धम्क्या अरे के अरे हामी तिनजना त्यहाँ गएका थियौँ डक्टर चाहिँ सञ्जय कुमार शाह चाहिँ भगाइसकेर छन् अर्को एकजना डक्टर हामीले चाहिँ कहिले आउनुहुन्छ डक्टर डक्टर कहाँ जानुभएको भनेर हामी सोध्न गएका सोध्न जाँदाखेरि त्यहाँको काउन्टरकाले चाहिँ हामीलाई इज्जत साथ बाहिर जानुभएको छ आउनुहुन्छ भरे भोलि पर्सिसम्ममा भोलि बेलुकासम्म आउनुहुन्छ इज्जत साथ भन्नुभयो उहाँहरूले भन्दाखेरि यस्तो यस्तो ठिकै छ कसरी आउनुभयो भन्नु हाम्रो यस्तो यस्तो परिबन्ध भएर हामी यसरी हस्पिटल आएको थियौँ भन्दाखेरि अनि त्यहाँबाट ठिकै छ हामी बोलाइदिनुहोस् भोलि 10 बजीको झिकाइदिनुहोस् है त भन्नु म टाढादेखि आएको भनेर मैले भन्दाखेरि 81 भित्रबाट एकजना डक्टर नाम नखुलेको म उहाँलाई चिन्दिनँ पनि उहाँहरू डक्टर आएर चाहिँ तपाईँ को हो कहाँ के तपाईँ के गर्न आउनुभएको तपाईँ कति पढ्नु भएको छ तपाईँ किन यहाँ चाहिँ आएर सोधीखोजी गर्नुहुन्छ हाम्रो हस्पिटलमा भनेर कति कति धम्क्याउनु भयो उहाँले भन्नु नभन्नु मलाई गाली बेजेत गर्नुभयो त्यहाँ पछाडि अब केही पनि भएन अब यहाँ केही पनि नहुने रहेछ भनेर हामी निक्लेर हिँड्यौँ निक्लेर हिँडेपछि भोलिपल्ट फेरि चाहिँ नि हामी त्यहाँ गयौँ राजु बस्नेतले बोलाएर हामी गएका थियौँ राजु बस्नेतसँग बोलाएर जाँदा पनि लो हामी पर्छ अब डक्टरहरू बेलुका आउनुहुन्छ अनि भोलि हामी बसौँ भन्ने तकमा राजु बस्नेत चाहिँ त्यहाँको चाहिँ सञ्चालक हुनुहुन्छ रहेछ उहाँले नै बोलाएर हामी त्यहाँ बसेका बाहिरै बस्यौँ बस्न चाहिँ भित्र बस्यौँ न त्यहाँ पछाडि त उहाँले लो भरे बेलुका डक्टर पनि आउनुहुन्छ डाइरेक्टर पनि आउनुहुन्छ त्यसरी बस्यौँ है अब आजलाई यति नै केही नगरौँ भोलि हामी बसेर तपाईँ हामी सामान्यमा जानुपर्छ मिल्नुपर्छ मेलमिलापमा जानुपर्छ हाम्रो कुरा मिलाउनुपर्छ यसरी हामी अगाडि बढाउनु हुँदैन भनेर चाहिँ उहाँले चाहिँ राय सल्लाह दिनुभयो हुन्छ भनेर उहाँ हिँड्नुभयो म लगायत एकजना हुनुहुन्थ्यो दुईजना त्यहाँ बसिरहेको थियो उहाँ अहिले आउनु भएको छैन एकजना डक्टर आएर त के गर्छस् कहाँ के गर्न सक्छस् हामीले तेरो हड्डीमा टचै गरेका छैन तेरो छोकै छैन त हामीले केही जान्दैनौँ तेरो विषय सिधै त्यसरी त्यहाँनेरि पनि बाहिरै बसेर मलाई त्यति धम्क्याउनु भयो अनि धम्काइसकेपछि ल ठिकै छ केही गर्न सके अहिले पछिल्लो समय चाहिँ अब तपाईँको अस्पतालसँग चाहिँ असन्तुष्टि भइसकेपछि अनि पत्रकार सम्मेलन जो गर्ने तपाईँले कुरा गर्नुभयो त्यस पछाडि केही भनिएको छैन त्योभन्दा अगाडि हजुर आर्थिक प्रलोभनहरू केही देखाएको छैन अथवा मिल्नुपर्छ केही भनेको पहिला चाहिँ भनेको हो त्यहाँ हामी जिल्ला प्रहरी कार्यालय नजाउन्जेल चाहिँ मिल्नै पर्छ भने अब उनीहरूले मलाई पहिल्यैदेखि आश्वासन देखाएका हुन् डाइरेक्टरले पनि अहिले पनि आश्वासन तपाईँ कहीँ उजुरबाजुर नगर्नुहोस् ठाडो उजुर हालिहाल्नु भएको छ माथि त्यहाँभन्दा माथिबाट नजानुहोस् प्लिज तपाईँ चाहिँ म विराटनगर छु डक्टर चाहिँ नि उता हुनुहुन्छ डक्टर आएपछि म हजुरलाई बोलाउँछु हजुरको कन्ट्याक्ट नम्बर राखेको छु मैले हजुरलाई म जसरी पनि बोलाउँछु अगाडि नबढ्नुहोस् हामी आएर मिलाउँछौँ भनेर डाइरेक्टरले मलाई बारम्बार फोन गरेको उसले पनि गरिराख्नु भएको थियो र मैले पनि गरिराखेको थिएँ र अस्ति आउने बेला पनि लो डक्टर आइसक्नुभयो म पनि भोलि बेलुका या पर्सि बिहान आइपुग्छु तपाईँ आउनुहोस् ल पूर्णजी तपाईँ आउनुहोस् तपाईँ हामी बसेर समस्याको समाधान गर्नुपर्छ भनेर मलाई बोलाउनु भएको डाइरेक्टरले र हाल डाइरेक्टरलाई फोन गर्दाखेरि यहाँ आएपछि चाहिँ डाइरेक्टरलाई फोन गर्दाखेरि डाइरेक्टरले फोनै उठाउनु भएन एक दिनभर त्यहाँ पछाडि मैले अर्को नम्बरबाट कुनै साथीको नम्बरबाट फोन गर्दा चाहिँ बल्ल उठाउनु भयो अनि के हो सर प्लिज तपाईँ त फोनै रिसिभ गर्नु भएन मेरो म यसरी मलाई बोलाउनु भयो तपाईँले तपाईँ फोनै रिसिभ गर्नु भन्नुहुन्न भन्दाखेरि होइन प्लिज म तपाईँको एकदम मलाई लजित भएँ मलाई लाज लाग्यो हजुरलाई बोलाएँ उहाँ खोटाङदेखि डाक्टरको नाम चाहिँ के सञ्जय कुमार शाह हो तर त्यो अहिले चाहिँ डाइरेक्टरले भन्नुभएको मलाई खास चाहिँ उहाँको चाहिँ नाम के हो मलाई थाहा छैन डाइरेक्टर उहाँ विराटनगरबाट मसँग बोल्नुभएको म तपाईँलाई लजित भएँ तपाईँलाई बोलाएँ त्यस कारणले मैले फोन उठाउन मलाई गाह्रो लाग्यो म भोलिभरि आइपुगिहाल्छु डक्टर पनि आइपुगिहाल्नुहुन्छ बस्नु भएको छैन उहाँ आउनु नै भएको छैन अहिलेसम्म डक्टर चाहिँ आउनुभयो डक्टरसँग हिजो बस्यो उहाँ बाहिर भागिसक्नुभयो उहाँ चाहिँ अब मलाई आश्वासन देखाउनु भयो आश्वासन देखाइसकेपछि आउँदै आउनु भएन अन्य सञ्चालक समितिका मान्छेहरूले तपाईँलाई केही भन्नुहुन्छ अन्य सञ्चालक समितिका मान्छेले चाहिँ राजु बस्नेत पनि त्यहाँ सञ्चालक समिति हुनुहुँदो रहेछ उहाँले पनि अस्तिको दिन चाहिँ बसेर हामीलाई बोलाएर के अरे यस्तो नगरौँ अगाडि नबढौँ अब डक्टर लगायत हाम्रो डाइरेक्टर पनि भरे नै आइपुग्नुहुन्छ भोलि हामी तपाईँ हामी बसेर चाहिँ
मिलिमिलापमा जानु पर्छ हामी यसो गर्नु पर्छ भनेर मलाई थकाउने काम छ म अघिल्ला दिन पनि गर्नु भएको थियो राजु भट्टले पनि अहिले के भन्नुहुन्छ राजु अहिले उहाँ हिजै भाइ सक्नुभयो हिजो बिहान बसौँ भनेर हामीलाई बोलाउनु भएको माथि जिल्ला प्रहरी कार्यालयमा नि त्यसरी बसौँ है भनेर राजुजीहरूले नै राजु दाईहरूले नै मलाई हामीलाई फोन गरेर बोलाउनु भएको लास्टमा राजु बस्नेत नै उहाँ नै डाइरेक्टर अथवा के हो अहिले पछिल्लो समय चाहिँ त्यहाँको सञ्चालक समितिका मान्छे अनि डाक्टरहरू चाहिँ पालै पालो भाग्दैछ भन्ने जानकारी चाहिँ प्रहरीलाई गराउनु भएको छैन के छ मैले ऊ सुरुदेखि भनेको हजुर डक्टर साहब भागिसक्नु भयो डक्टर साहब आउनुहुन्न अब अस्ति लो डक्टर साहब आइसक्नु भयो भनेर मलाई बोलाउनु भएको अहिले यहाँबाट खबर गर्दाखेरि अब भागिसक्नु पर्छ भनेर भन्दाखेरि होइन कहाँ जान्छ भागेर त भनेर माथि प्रशासनले पनि भनेको थियो पहिला चाहिँ तर अहिले माथिबाट पनि खास त्यत्रो खोजी भएन सुन्नु तत्काल हामीलाई के चाहिएको थियो अहिले तपाईँको पहिले सिभिल हस्पिटल देखाएको एउटा ऊ थियो नि एक्सरे त्यो चाहियो सटिकमा जाने माघ 28 गते अनि गाईघाटमा अपरेसन गरे कहिले गाईघाटमा अपरेसन गरेको तपाईँले यसरी यो ट्याक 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 म यति गते यहाँ गएँ त्यहाँ उपचार हुन सकेन फेरि म यहाँ आएँ होइन त्यसरी किने हो ल अब तपाईँको एक्सरेहरू सबै देख्नुहोस् त अब आफैले भन्नुहोस् यो चाहिँ कुन चाहिँ मान्छे तङ्क गरेको त्यसरी बोल्ने हो क्या तपाईँ त त्यो धामी बगाई बग्नु हो कि त्यो त अहिले पनि मेरो एक्सरेहरू गरेर अरूले चाहिँ अहिले पनि यहाँ मेरो शरीरमा छँदैछ हेर्न सक्नुहुन्छ प्रमाणका रूपमा अहिले पनि अनि के चाहिँ निकालेर यसरी लुटिराखेका छ गरिबीको भनेर त्यसरी चाहिँ अलिकति भन्ने हो क्या पहिले सबै जम्मा गरेर अलिकति यसरी देखाउनु यो भिडियो खिचाइ चाहिँ तपाईँको मलाई मन परेको छ है एउटा यति यस्तो हुँदा पनि एक्सक्युज कसो हो के गरौँ भन्ने हुँदैन भने के हुँदो रहेछ त हड्डी निकालेको छ यस्तो निष्कासन रद्द गर्नुपर्ने हुन्छ उसले आफ्नो पक्षमा आफ्नो हक हितमा के सोचेछ जब मेरो भाइको स्थिति अलिक मानसिक असन्तुलन छ उसले जब फुटबल खेल्यो साथीहरूको समूहमा जब साथीहरू समूहमा उसले फुटबल खेलिसकेपछि दाहिने हात उसको के भन्छ दाहिने खुट्टा चाहिँ उसको भाँचियो र मेरो बुवाले जब हस्पिटलमा ल्याउनु भयो नि हस्पिटल ल्याइसकेपछि उहाँहरूले के गर्नुभयो भनेदेखि सिभिल हस्पिटल गाईघाट उहाँहरूले जब उपचार कार्यक्रममा लाँदै गर्नुभयो भनेदेखि मैले त्यसको ब्यान्डेज 3 दिनपछि हेर्न पाएँ 3 दिनपछि हेर्दाखेरि उसलाई फुटबलको त्यो बुटले हानेर भाँचेको जस्तो देखियो त्यति बेलासम्म पनि उनीहरू मौन भए कि यसलाई यसरी भाँचेको भनेर मलाई चाहिँ जानकारी भएन मैले आफ्नै अनुभवले त्यसरी देखेँ र त्यो जाँदै क्रममा 2 हप्ता जब भइसक्यो घाउ आफै ब्लास्ट भएर पाक्यो फुट्यो फुके पिप निस्क्यो र कम्तीमा 12 दिन भइसकेपछि उनीहरूले छोडिदियो त्यो उपचार गर्नलाई ऊ आफू दसैँको टाइम थियो दसैँको टाइममा उसले टिका लाउन घर गए मेन सञ्जय शाह त्यसपछि उसको ड्रेसिङ पनि हुन पाएन 2 दिन 2 दिन ड्रेसिङ नहुँदाखेरि त्यो घाउ पाकेर फुटेर पुरै इन्फेक्सन भइसकेर खुट्टा सडेर गयो त्यसपछि ऊ पछि फेरि 2 दिनपछि आउँदाखेरि त्यो डक्टरले के भन्यो मलाई होइन अब यो खुट्टा काटेर फ्याँक्नुपर्छ यो खुट्टा सड्यो भन्यो उनले कसरी सड्यो यस्तो 2 टुक्रा मसँग सबुत उसले एक्सरे पनि छ हड्डी मात्रै 2 टुक्रा भएको छ अरू केही पनि भएको छ स्टिल लाएको कस्तो छ त्यो प्रमाणहरू समेत छ मसँग कसरी स्टिल हालेको छ कसरी के गरेको छ जब यहाँबाट मैले विश्वास मेरो हटिसकेपछि अँ म अब यहाँ अपरेसन गरिदिनु उनीहरूले यी अपरेसन गरेर भाइ भइहाल्छ मलाई भन्दै थियो यो कुरा काटेर अब फ्याँक्नुपर्छ यो सड्यो यस्तो समस्या सयौँ हजारौँ सेकडामा यस्तो समस्याहरू आइलाग्छन् भनेर उसले मलाई भन्यो मैले त्यति बेलासम्म त अब हुनसक्छ भनेर मैले त्यतिकै मौन र बसेँ अनि मेरो विश्वासमा के भयो भनेदेखि म यहाँ चाहिँ अब म उपचार गराउँदिनँ मेरो बिरामीलाई डिस्चार्ज चाहियो म आफ्नै ठाउँमा लगेर उपचार गर्छु अनि मैले आफ्नै ठाउँमा लग्ने उपचार धरान लाने विचार गरेँ तर धरान नलगिकन मैले काठमाडौँ लगेँ बच्चालाई आफ्नो भाइलाई
काठमाडौँ पाटन हस्पिटल जब मैले लगिसकेपछि त्यहाँ सबै थोकको उपचार सुरुवात भइसकेपछि उहाँ पनि के भन्यो अब यो खुट्टा सडिसकेको छ यो खुट्टालाई काटेर नै के गर्नुपर्छ हटाउनु पर्ने हुन्छ अनि लास्टमा के गर्यो डाक्टरले यो खुट्टालाई भाइ हटाउँदाखेरि भिडियो एक्सरे गर्नुपर्छ मात्रै भन्यो मलाई मलाई थाहा थिएन कि एमआरआई गर्नुपर्छ भन्ने कुरो भिडियो एक्सरे गर्दाखेरि त्यति बेला के सबुत प्रमाण निस्क्यो भनेदेखि नसा च्यापिएको रहेछ नसा च्यापिएको हुँदाखेरि अब त्यो कारणले गर्दा त्यो नसा च्यापिँदाखेरि ब्लक सर्कुलेसन भएन चल्न सकेन त्यसपछि यो खुट्टा सडेर गयो त्यति भन्दाखेरि के भयो भनेदेखि यो डक्टरको लापरवाहीले यसको भएको हो सञ्जय कुमार शाह जहाँ पहिले तपाईँहरूले उपचार गराउनु भयो त्यो डक्टरले अलिकति होस नपुर्याएर काम गरेर यस्तो भयो भनेर त्यहाँबाट रिप आयो मेरो कानमा र मैले नि भाँचिएको चाहिँ कुन हो यो भाँचिएको भाँचिएको चाहिँ रुममा भाँचेर स्टिल राखेको हो यो कुन चाहिँ कहाँनिर छ त्यहाँ स्टिल चाहिँ मेरो ठ्याक्कै यहाँ छ है यो ठाडो भागकोमा यो हजुर यहाँ तपाईँ काटिएको भाग चाहिँ कुन हो उनीहरूले काटेर फालेको अब अर्कोमा छ यहाँ चाहिँ छैन यो काटिएको भाग यहाँ काटिएको छ काटिएको छ यो अहिले चाहिँ स्टिल राखेको हजुर यो स्टिल सुरुमा राखेको स्टिल हो स्टिल राख्दाखेरि स्टिल हो मेरो हात क्लियर लागिसकेको छ है यो ठिक ठिक भएको पछि काटेको चाहिँ उनीहरूले काटेको काटेको चाहिँ यो हो कि यसरी काटेको छ काटेर भाँचिएको यहाँ